Hello, ladies and gentlemen. Welcome to OMG Zindagi presents Rendezvous with Nitesh. Well, तपाईहरुलाई लास्ट एपिसोडमा हामीले स्पोर्ट्सको धेरै इन्फर्मेसनहरु दियौ है तपाईहरुलाई हेल्थ वाइज पनि हामीले विभिन्न स्पेशलिस्टहरु ल्याएर डाक्टर्सहरुलाई लिएर तपाईहरुलाई हेल्थ बारे पनि हामीले धेरै अपडेट्सहरु दियौ भने विथ सिमिलर फ्यासन हामीले धेरै अन्य टपिकहरुमा कन्टेन्टहरुमा पनि तपाईहरुलाई हामीले एउटा इन्फर्मेसनको साथसाथमा एन्टरटेनमेन्ट दिने काम पनि गरिरहेको छौं. सो लेडिज एन्ड जेन्टलमेन, आजको यो सेसनमा हामी कुराकानी गर्ने नै छौं स्पेशली हाम्रो ग्ल्यामरलाई लिएर, ब्युटी पेजेन्टलाई लिएर है, यहाँको के कस्तो सिनेरियोहरु छ है ब्युटी इन्डस्ट्रीमा हाम्रो स्पेशली यंगस्टर्सहरुलाई फोकस गर्ने छौं. सो तपाईहरुलाई थाहा छ है अहिलेको यङ हाम्रो बहिनीहरु, हाम्रो नानीहरु दे आर भेरी मच इन्टु ब्युटी पेजेन्टमा हुन्छ हैन, मोडलिङमा उहाँले आफैलाई दे आर ट्राइङ टु इस्टाब्लिश है, इभन नेसनल लेभलमा पनि स्टेट लेभलमा छँदैछ, हाम्रो यहाँ क्षेत्रमा त छँदैछ. सो आज पनि चाहिँ हामी यिनै ब्युटी ग्ल्यामर अनि यो ब्युटी पेजेन्टलाई लिएर कुराकानी गर्छौं. सो आज मलाई जोइन गर्नु भएको छ द भेरी यङ एन्ड अफ कोर्स ब्युटिफुल गॉर्जियस हाम्रो दृश्य छेत्री, जो चाहिँ मिस टिन इन्डिया विनर हुनुहुन्छ 2019 को. भने सी इज द फर्स्ट टिन टु रिप्रेजेन्ट स्टेट अन अ नेसनल लेभलमा है. सो हाम्रो स्टेटबाट चाहिँ फर्स्ट टिन हुनुहुन्छ जसले चाहिँ राष्ट्रिय स्तरमा भनौँ न नेसनल लेभलमा चाहिँ उहाँले कम्पिट गर्नुभयो, पार्टिसिपेट गर्नुभयो है. सो उहाँ एउटा पेजेन्टमा हुनुहुन्छ या फेरि मोडलिङ ग्रेजुएट पनि हुनुहुन्छ. उहाँमा धेरै स्पेसली मोडलिङलाई लिएर, पेजेन्टलाई लिएर हैन, ब्युटी कम्पिटिसन्सलाई लिएर धेरै नलेज भएको रिसोर्स पर्सन हामी मान्न सक्छौं. साथसाथमा अपार्ट फ्रम दिस थिङ मोडलिङ, अपार्ट फ्रम दिस ग्ल्यामर, उहाँ एकदमै ट्रेन्ड क्लासिकल इन्डियन क्लासिकल डान्सर पनि हुनुहुन्छ है. र आउनुहोस् आज भने हामी हाम्रो दृश्यसँग धेरै कुराकानी गर्छौं दृश्यको जर्नीको बारेमा हैन. अनि त्यो भन्दा पनि ज्यादा चाहिँ अब यहाँ सिक्किममा आजभोलि हामी धेरै देख्छौं हैन, ब्युटी पेजेन्ट भइरहेको, धेरै यङ नानीहरु पनि पार्टिसिपेट गरिरहेको. कोही त अब जेन्युइन हुन्छ, कोही अब यस्तो पेजेन्ट हुन्छ जसमा चाहिँ हाम्रै नानीलाई धेरै एक्सप्लोइट भइरहेको विभिन्न वेजमा, फाइनान्शियली या फेरि भनौँ न, अब त्यो कुराकानी हामी बिस्तारै उखाल्नेछौँ. So first and foremost, Drishya, welcome. Thank you so much. Okay, so Banus, how have you been so far? I have been eternally very grateful for everything. Okay. Because I am definitely following my passion, which is for that matter my first love. So I have been following that, so that is keeping me alive. Okay, so Drishya, why don't you tell us something about your childhood days? How was Drishya back then when she was small tiny tots हैन. त्यो टाइममा दृश्यलाई मोडलिङ प्रति नै इन्ट्रेस्ट थियो हैन. obviously हैन, अब छोरीलाई त धेरै नक्कली हुन्छ सानोदेखि भाँडाकुटी खेल्नेदेखि हैन. बट देन टेल अस हाउ वाज दृश्य हैन चाइल्डहुड डेजमा चाहिँ कस्तो थियो, अनि टेल अस समथिङ अब तपाईको बारेमा पनि कहाँबाट हुनुहुन्छ हैन. Namaste again everybody. म चाहिँ दृश्य छेत्री. I am from Gangtok itself. अनि I am 18 years young. अनि मेरो सानो चाइल्डहुडको कुरा गर्नुपर्दा चाहिँ I started dancing when I was 4 years old. सानोदेखि नै my mama have been so supportive. अनि म सानोदेखि नै डान्स गर्नु सिक्दै I started getting into this industry and I fell in love with the glitz and glamour first है. अनि त्यसरी नै मैले सिक्दै गएँ. बादमा मैले यसरी मिस इन्डियाहरु हेर्दाखेरि मैले प्रियङ्का चोपडा मैले देखेँ, मिस वर्ल्ड हुनुहुन्थ्यो उहाँ. अनि त्यतिखेर मम्माले मलाई भन्नुभयो कि दृश्य त ठुलो भएर तँ पनि मिस इन्डिया हुनुपर्छ. एन्ड द्याट इज वाट इट गट मी. हुन्छ नि, मैले त्यहाँदेखि रियलाइज गरेँ द्याट आई डिड नट फल इन लभ विथ just the outer beauty of what beauty pageant is, but with what the one individual can do to one society that you live in है. अनि त्यो देखेर चाहिँ मलाई पुरा I really got inspired and I grew up and then I could not wait to participate in a pageant हुन्छ नि. अनि when I turned 13 years old I was officially a teenager है. अनि त्यो भएपछि चाहिँ I started looking out for pageants so that I could participate है. अनि त्यस्तो गर्दाखेरि चाहिँ सिक्किममा चाहिँ
त्यो टाइममा मेजर प्याजेन्ट भनेको चाहिँ मिस सिक्किम थियो अनि त्यो बाद त अलिक त्यस्तो प्याजेन्टहरू त्यस्तो थिएन इट वाज ब्याक देन इन 2018 सो विच इज स्टार्टिङ है अनि मैले पुरा रिसर्च गरेँ म बाहिर गएँ म बाहिर जाँदाखेरि मैले के देखेँ भन्दाखेरि चाहिँ हामी सानो स्टेटको भएर गर्दाखेरि चाहिँ हामीलाई त्यस्तो यहाँको मात्रै हामीले त्यो ग्ल्यामर इन्डस्ट्री देखेर बाहिर जाँदाखेरि हामीले बुझेको हुँदैन रहेछ सो आई माइसेल्फ आई गट रब्ड आउट अफ माई अपर्च्युनिटी सो मच है अन्त मलाई त्यो एकदम बेसी प्रब्लम भयो बाहिर गएर त्यो प्याजेन्ट्सहरूमा पार्टिसिपेट गर्नु यु डिड नट नो द राइट प्लेटफर्म द्याट यु कुड गो टु है अनि त्यसरी गर्दाखेरि चाहिँ म कतिवटा प्याजेन्ट्समा गएँ आई वाज मिसलिडेड है आई वुड से द्याट अन्त त्यहाँदेखि मैले बिस्तारै बिस्तारै मलाई नलेज भयो सबै कुराको कसरी चाहिँ हुँदो रहेछ अनि मैले आई स्टार्टेड लर्निङ एभ्रिथिङ अन्त आई वेन्ट टु सम अफ द बेस्ट टिनेजर प्याजेन्ट्स इन इन्डिया एन्ड बाई द ग्रेस अफ गड आई वन अल्सो है अनि त्यो नलेजले गर्दाखेरि चाहिँ मलाई आई हेभ अलवेज फेल्ट दिस जो 13-year-old दृश्य चाहिँ मिसलिड भएको थियो है त्यो ग्ल्यामर इन्डस्ट्रीमा केही नलेज नहुँदाखेरि चाहिँ त्यो चाहिँ हाम्रो अब यहाँ स्टेटको मेरो जति पनि साथी बहिनी दिदीहरू हुनुहुन्छ उहाँहरू चाहिँ नहोस् भनेर त्यही भएर मैले 𝐀𝐀𝐳𝐸𝐴 भन्ने मुम्बईको फाइनेस्ट मोडलिङ एन्ड प्याजेन्ट इन्स्टिट्युटबाट चाहिँ ग्रेजुएसन गरेको है अनि त्यो नलेज ल्याएर चाहिँ मेरो चाहिँ यो ड्रिम हो after not too long after few days only few months mane I'm starting my own pageant institute free of cost for our girls because I do not want them to mislead like I have been hai ani त्यो चाहिँ मेरो सपना रहेको छ and I hope that त्यो चाहिँ with time I can continue. Okay, so Drishya as we were talking pageant ko bare ma so Sikkim very often we see various organizing such pageant and somehow somewhere we feel हामीलाई लाग्छ कि बहिनी नानीहरूलाई मिसलिड तपाईँ लग्यो भने मिसलिड भइरहेको कहीँ कतै फेरि एक्सप्लोइट पनि भइरहेको देख्छु बीट फिनान्सियली बीट अब त्यो अरू थिङहरूबाट पनि सो हाउ डु यु सी अब यहाँ सिक्किम अब एउटा सानो राज्यमा यस्तो हुँदैछ सो डु यु थिङ्क कि फ्युचरमा यस्तो पाराले हो भने हाम्रो यहाँको नानीहरू बिकज वान्स एउटा नानी जसको चाहिँ प्यासन हुन्छ ड्रिम हुन्छ मलाई यो भन्नु तर उसलाई त्यो फर्स्टमै अब त्यो किसिमको मिसलिड भयो एक्सप्लोइट भयो भने त त्यहाँदेखि त तर्सिन्छ नि हो त्यहाँदेखि त्यो सपना त्यो ड्रिम त फेरि अधुरै रह्यो नि र त्यो गर्नाले वाट डु यु हेभ टु से अन दिस मलाई आई पर्सनली फिल हुन्छ नि वेन समवान कसैले यो प्याजेन्ट मोडलिङ या ग्ल्यामर इन्डस्ट्रीको कुनै फिल्डमा स्टार्ट गर्नुहुन्छ यु सुड I myself, I fell in love with the glitz and glamour. I told you already, but you should never fall in love with the glitz and glamour. Right. The fame is only for the certain amount of time. You won a pageant, you are there for a year. Next year, the tabai banda arko hununcha. So that is obvious. So you should never fall in love with that. But instead, त्यो नगरेर चाहिँ नेक्स्ट लेभल अब के गर्ने यहाँदेखि उता मैले जे सिकेको छु त्यो चाहिँ मैले कसरी मेरो सोसाइटीमा मैले स्प्रेड गर्न सक्छु है त्यो सोच्नु पर्ने रहेछ अनि यहाँ जति पनि प्याजेन्टहरू सबै यस्तोहरू अर्गनाइज हुन्छ आई रियली सपोर्ट एभ्री वान अफ देम बिकज हुन्छ नि यत्रो सानो स्टेटमा यति बेसी एन्टरप्रेनर्सहरू हुनुहुँदो रहेछ है दे आर स्टार्टिङ समथिङ अनि तर फेरि त्यही हेर्दा कतिवटा चाहिँ अब प्याजेन्ट्सहरू यस्तो हुँदो रहेछ जहाँ चाहिँ दे हेभ बिन बिङ मिसलिडेड आई हेभ टु से द्याट इज द ट्रुथ बट अल्सो हुन्छ नि दे आर ट्राइङ टु सपोर्ट है कतिजना जेन्युन प्याजेन्ट्सहरू पनि छ है दे आर ट्राइङ टु सपोर्ट द लिटल गर्ल्स द्याट हेभ बिन ग्रोइङ अप टु बिकम मिस इन्डिया लाइक माइ सेल्फ है अनि त्यही हो दे सुड रियली लुक आउट एन्ड त्यो नलेज चाहिँ राख्नुपर्छ कि कुन चाहिँ प्लेटफर्ममा चाहिँ जानु राइट छ अनि कुन चाहिँ छैन बिकज आई माइ सेल्फ आई बिलोङ फ्रम अ मिडल क्लास फ्यामिली है कति बेसी फाइनेन्सियल इस्युज हुन्छ है अनि प्याजेन्ट्स आर भेरी एक्सपेन्सिभ अनि त्यस्तो गर्दाखेरि चाहिँ यु सुड नो द राइट प्लेटफर्म अन्त यु सुड अलवेज टेक यर बेस्ट फुट फरवर्ड भन्छु म चाहिँ ओके सो अब त्यो तपाईँले बताइहाल्नु भयो होइन सो सिन्स यु हेभ बिन टु अब नेसनल होइन मुम्बईमा सिक्किममा अब सो टेल अस ब्युटीलाई चाहिँ हाउ डु यु डिफाइन हुन्छ नि ब्युटीमा अब आउटर ब्युटी इनर ब्युटी हुन्छ नि होइन सो त्यसमा तपाईँले आफ्नो उसमा हेर्नु हो भने चाहिँ इन यर पोइन्ट अफ भ्यू हाउ डु यु डिफाइन ब्युटी
I define beauty as something that reflects from the inside. You know, what you have outside is just for a certain amount of time. And त्यो चीजको चाहिँ if you think that people will love you because of what you are outside, that is something that you are living in a lie. You're going to live in a lie for the rest of your life, because people will always only remember how you made them feel. त्यो inside ko persona जुन चाहिँ तपाईले देखाउनु भएको छ त्यो मात्रै the people are going to remember. So for me beauty is all about what reflects from the inside and not the outside part. right. So when we talk about especially hills ma our youngsters or young girls or boys they are very much into this glamour thing सानैदेखि नक्कले अब टिन्डर एज देखि नै we are into fashion है. So how do you see अब यसमा फ्युचरहरु कतिको छ, सस्टेन गर्नु कति सक्छ? Because mostly we see हाम्रो youngsters they go into competition thing and all, अब उनीहरुले टाइटल पनि ग्र्याब गर्छ, but then त्यो कन्सिस्टेन्सी नभएर सर्टेन त्यो तपाईले अघि भने नि एक वर्ष त्योसम्म हुन्छ त्यहाँदेखि हराउँछ नि they are very much confined आफ्नै ठाउँ भित्र मात्रै rather than going outside नेशनल लेभलमा कम्पिट गर्न सक्दैन. त्यो चाहिँ के लाग्छ तपाईलाई? I feel Jenny, त्यो यहीँदेखि नै स्टार्ट हुन्छ कि the journey starts from your itself. And मैले अघिदेखि नै the only thing that I have been telling you is knowledge about the right pageant हुन्छ नि त्यो चाहिँ मैले पनि I have felt so much. And I am 18 years old and I am 5'3". So I have always been त्यो एकदम aspiring pageant in pageant. I am aspiring pageant girl. And I always felt like by the time I turn 18 or by the time I turn 19 I'll go to Miss India, I'll participate and I'll win. So that is not the kind of mindset that you keep, because there are some truths that you have to accept it. Because of my short height, there I have been robbed out of so many opportunities. There was a pageant, one of the best pageant of India. I went there. I was in the top 5. I gave the best answer, but I could not win it. That was definitely because of my height. The organizer told me it was because of my height. So there are some truths that need to be accepted. But I also want to tell my young girls or boys looking at me right now, you should never follow the beauty standards that beauty pageants have kept for you. You have life beyond beauty pageants also. Me myself being a pageant girl, I'm telling you, beyond that also, because त्यो standard जुन चाहिँ societyले set गरेको छ, that is only for certain that is only for the outside thing, but what you feel from inside, how you treat people, how you have a goal in your head to change the world, to make the world a better place, to change yourself at first अनि त्यो तपाईले जुन चाहिँ message तपाईले बाहिर दिनु चाहनुहुन्छ, that is something that is very important. Right. As you said beauty pageant मा त्यही हुन्छ नि, we judge जजले चाहिँ त्यही उसको कम्युनिकेसन स्किल्समा जज गर्छ नि, बिकज अब कोही त्यस्तो पनि हुन्छ देख्दाखेरि ब्युटिफुल हुन्छ तर बिचारा उसले कम्युनिकेसन त्यो स्किल्स नभएकोले गर्दाखेरि बाहिर निक्लिनु पर्ने त्यो चिजहरु छ. सो डु यु थिंक दैट कि यो ब्युटी इन्डस्ट्रीमा चाहिँ यस्तो त्यो एज यु सेड त्यो हाइट हुनु पर्ने, बोल्नु सक्नु पर्ने, बिकज त्यो यो ग्ल्यामर पट्टि भनेको त what people कम्पनीजहरुले त्यो हायर गर्दाखेरि त त्यो बाहिरको लुक्सहरु हुन्छ नि, तर वेयर सर्टेन यो ब्युटी पेजेन्टमा चाहिँ एउटा प्रोटोकल राख्दैछ नि, बोल्नु सक्नु पर्यो हाइट यति हुनु पर्यो. सो यो बारेमा चाहिँ के भन्छ? See, at the end of it all, being honest, this is business. So people are going to think about this as a business. And हामी आउँछ ठुलो सपना लिएर हामी सोच्छौं कि I'm just going to go there, I'm going to get it. And the फेरि त्यस्तो नहुँदाखेरि चाहिँ I have seen my own friends being depressed because उनीहरूले जे सोचेको थियो त्यो भएन त्यो कारणले गर्दा they have been depressed. I have seen that, I have faced it. Me myself, I used to overthink a lot हुन्छ नि. मैले सोचेको जस्तो नहुनु पाउँदाखेरि ला ममा के कमी पो छ कि ला मैले यो गर्न सकिन. I have to do things better. Of course I have to do things better, but ममा कमी छ because त्यो एउटा स्ट्यान्डर्डले गर्दाखेरि ममा कमी छ. I started doubting myself
which was very wrong रहेछ बुझ्नु भयो it was very wrong मैले चाहिँ बुझ्नु पर्ने थियो रहेछ कि मेरोमा जतिवटा क्वालिटिज छ नि त्यो क्वालिटिजले मात्रै पनि I can grow as a human being हुन्छ नि as a human being growth is very important it is the one of the most precious thing रहेछ है अनि त्यही मलाई चाहिँ लाग्छ growth in a person really matters है अन्त त्यो we should never त्यो हाइटहरु तपाईले जस्तो मैले तपाईलाई भन्दै थिए है मैले I started doubting myself a lot त्यसरी पनि I have seen my friends face that त्यो चाहिँ माइन्डसेट नबस्नु पर्ने रहेछ दिमागमा है सो अब हैन सिक्किममा हेर्यौ हामी धेरै मैले अघि भने नि हैन यहाँ धेरै ब्युटी पेजेन्टमा त्यो टाइटलहरु पनि ग्र्याब गर्छ हैन तर अब नेसनलमा जानै सक्दैन किन चाहिँ यो मेबी कम्युनिकेसन स्किल्सहरु नभएर हो कि बिकज त्यहाँ नेसनलमा त अब डेडली आउँछ हैन बोल्नु त फेरि है वेराज अब हाम्रोमा हेर्नुमा बोल्नु अलिकति हुनु त अब त्यो किसिमको यु नो नर्चर छैन नि हाम्रोमा हैन ट्रेनिङ अब उतातिर त अब मेट्रोपोलिटनमा त नानीलाई सानसानोदेखि हैन त्यो ग्रुमिङ हुन्छ तर हाम्रोमा त बिचारा जसो तसो हैन बस्तीहरुबाट आएर अब एज यु सेड वी अल आर फ्रम यु नो मिडल क्लास हैन त्यो आफ्नै बलबुतामा गर्दैछ नि सो मलाई चाहिँ लाग्छ मेबी अब त्यो चीजहरुमा है र तपाई अब यु हेभ बीन टु मुम्बई हैन तपाईलाई चाहिँ के लाग्छ किन चाहिँ व्हाई कान्ट आवर गर्ल्स या फिर बॉयज दे कान्ट कम्पिट इन नेशनल थिङमा I feel like I'm talking from my own experience. I went to one of the pageant in Jaipur. It was Miss Teen International India, and the एउटा state but एउटा representative हुनुहुन्थ्यो. And then I went there. I saw everybody there. I saw everybody speaking. मलाई आफूलाई हुन्छ नि I felt like I was not fitting in. I was a representative from here. I was not fitting in because I could not communicate like they could. I could not at all communicate. Just खालको प्रकारले and there were girls who told me start they also have a very negative environment also. But pageants are all about also having the sisters wala bond also. कि तर त्यो negative environment was created where उनीहरूले मलाई भन्नुभयो है तँ त बोल्नु सक्दैन सो त्यो भएर चाहिँ I think that you won't get select you won't get through top 15 also tomorrow finale was the other day no so the girls told me you cannot go because you cannot speak you do not have the height for it you are not very pretty as the pageants हुन्छ नि and the next day मैले त्यो दिमागमा मैले सेट गरिसकेको थिएँ कि I am not standing here for myself. I am not Drishya. Once the organizer is calling me, once the host is calling me Sikkim, I am Sikkim. So I am going to do it for Sikkim. I went there and I got through every round. And then I did not have to prove anybody, but I just did that for my state. And त्यो चाहिँ मलाई I am at peace with that. अनि त्यही प्रकारले नि मलाई चाहिँ लाग्छ कि अहिले अझै पनि जो हाम्रो यताबाट जानुहुने कन्टेस्टेन्ट्सहरु हुनुहुन्छ है उहाँहरु चाहिँ कसरी चाहिँ कम्युनिकेसनमा प्रब्लम हुन्छ भन्ने चाहिँ यही कारणहरुले गर्दा हो बिकज पिपल आउटसाइड आर भेरी स्मार्ट बिकज दे हेभ उनीहरुको बेसै त्यस्तो हुन्छ बिकज फाउन्डेसन इज भेरी इम्पोर्टेन्ट हुन्छ नि हामी यसरी नै वी ग्रू अप लाइक दैट नाउ वी क्यानट सडनली बिकम अनदर पर्सन नो अब उनीहरु त्यसरी नै अब उनीहरुको बेसै त्यस्तो भएको कारणले गर्दाखेरि चाहिँ मलाई लाग्छ कि कम्युनिकेसनमा अलिकति डिफिकल्टीज हुन्छ बट अगेन कन्फिडेन्स इज द मेन थिङ सो अब हैन मेनी यंगस्टर्स हैन सिमिलर लाइक यु हैन सबैको ड्रिम हुन्छ नि म एक दिन हैन र्याम्प वकमा हिँड्ने ठुल्ठुलो डिजाइनरको हैन त्यो ड्रिम हामीले सेट गरिहाल्छ नि हैन अब वी यु नो अज्युम कि अब म 5 वर्ष बाद चाहिँ म त्यो र्याम्पमा नेसनल लेभलको त्यो डिजाइनरको अब यस्तो हुन्छु उस्तो हुन्छु हैन बट देन अब त्यो सर्टेन लेभलमा हामी पुग्नु सक्दैन हैन तर अब त्यहाँ त्यो नपुग्दाखेरि आफैलाई डिमोरलाइजिङ त्यो थिङहरु हुन्छ नि हैन सो डु यु थिंक दैट यो ग्ल्यामर इन्डस्ट्रीमा हैन त्यस्तो अब त्यही मात्र सोचेर सस्टेन गर्न सक्छ लाइफमा हैन यस्तो हुन्छ कि मलाई what I personally feel is if you are here in this thing just for the fame just the outside part you're not going to last you are not going to last even a year you should be here because you love it हुन्छ नि त्यो एउटा माया हुन्छ नि आफ्नो त्यो passion turns into love and then you don't even realize it हुन्छ नि त्यसको लागि if you're here it might sustain for a longer period of time but
we have this thing हुन्छ नि of course we have to take people as inspiration है जसरी प्रियङ्का चोपडा हुनुहुन्छ जसरी ऐश्वर्या राय हुनुहुन्छ है उहाँहरूले अब they started from pageants है pageants देखि now look at them where they are अब म पनि त्यही हुन्छु भन्नु भएन नि taking inspiration and trying to be someone else is two different things है taking inspiration is okay and जबसम्म acceptance चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा रहेछ है जबसम्म तपाईँ त्यो इन्डस्ट्रीमा लास्ट गर्नुहुन्छ तपाईँ लास्ट गर्नुहुन्छ त्यो बादमा तपाईँको टर्न सकेपछि अरू आउनुहुन्छ भने you should always have the feeling of being grateful for what you have been all through the journey of your life है त मलाई चाहिँ त्यही लाग्छ अलराइट सो हाम्रो सोसाइटी हैन एकदमै माइन्डसेटहरू कतिजना दो अहिले चाहिँ एकदम ग्रोइङ हैन हाम्रो ग्रोइङ स्टेजमै छ बट देन त्यो जेन्डर इनइक्वालिटी हैन त्यो केटा त्यो केटीले यस्तो हुनु भएन हैन देयर आर सर्टन थिङ नि हैन रेस्ट्रिक्सन काइन्ड अफ हैन जजमेन्टल है अब केटीले अलिकति ढिलो गयो भने ओहो हैन छिमेकी दाल राति आयो कहाँबाट आयो त्यो खालको जजमेन्टल छ नि है सो अब एउटा केटी एउटा छोरी हैन एउटा घरमा जन्मिन्छ अनि त्यो घरमा जन्मेपछि धेरै अब हैन फ्यामिलीहरु धेरै खुसी हुन्छ लक्ष्मी आयो त्यही छोरी अब त्यो घरमा हुर्किन्छ बढ्छ फेरि वन सर्टेन पिरियडमा अब त्यही घर त्याग्नु पर्छ हैन स्याक्रिफाइस कतिको छ नि हैन छोरीले अब आफ्नो उयोहरु टाइटलहरु चेन्ज गर्नु पर्यो सो माइ क्वेशन टु यु इज हैन तपाईलाई के लाग्छ यु बीइङ अ गर्ल हैन एउटा ट्रू एसेन्स चाहिँ के लाग्छ एउटा केटीकोमा चाहिँ तपाई I believe being a woman itself is something some like the most beautiful thing in this planet हुन्छ नि the essence of being a woman हुन्छ नि you just imagine you are a human being who gives birth that is something that is I feel the true essence of women हुन्छ नि and also when you were talking about हुन्छ नि छोरीहरु यस्तो भएर जन्मिन्छ then अरूको घरमा यस्तो मलाई I something came into my mind I want to say it here हामी चाहिँ यस्तो हुँदै रहेछ I don't know about others but me अब जति जना पनि मैले मेरो सर्कलमा हुनुहुन्छ है हामी सानोदेखि नै एउटा सर्टेन बाउन्ड्रीमा जन्मेर हुर्केको हुँदै रहेछ क्यो हामीले we look at our mothers हुन्छ नि sacrificing so much for us for our family she's doing everything for her family है and you also at certain point of time जति नै मेरो family my family is very supportive my mom and dad they are very supportive है उहाँले मलाई यति डरलाग्दो सपोर्ट गर्नुहुन्छ र पनि I am growing up to sacrifice a lot in life हुन्छ नि मलाई I really wanted to go to Miss India this year है I thought that I would go मैले फर्म पनि भर्छु भनेर सोचिसकेको थिएँ but you know sacrifices that you make in life you'll have to make because you know you're the daughter of the family I am the eldest sister of the family है त्यही भएर पनि फाइनान्शियल इश्यूजले गर्दा पनि होला है म चाहिँ लाग्छ कि my father is a taxi driver है and उहाँले मलाई सानोदेखि नै केही कुरामा चाहिँ अब हुन्छ नि मैले पापा डान्सर हुने जान पापा म मोडल हुने जान पापा म अब अहिले एक्ट्रेस हुने जान he never stopped me for anything हुन्छ नि पापा म ला पढ्नु सक्दिन होला के छैन I am there to support you हुन्छ नि हामी फाइनान्शियली त्यस्तो स्टेबल नभए तापनि त्यो मेरो विङ्स जुन चाहिँ होपको विङ्स जुन चाहिँ छ नि त्यो चाहिँ पुरा ठुलो छ क्यो त्यही भएर पनि I have dreamt so high in my life and I believe that my God has seen me doing that क्यो and hopefully one day हुन्छ नि it'll all make sense हुन्छ नि as she said हैन अब उहाँले ड्याडको बारेमा भन्नुभयो सो कति सपोर्टिभ हैन बिकज अब यो ग्ल्यामर इन्डस्ट्रीमा पसिसकेपछि हैन भेरी एक्सपेन्सिभ हैन अब आफूलाई मेन्टेन गर्नु पर्यो हैन क्यारी गर्नु पर्यो लुगाफाटहरू त्यस्तै हैन अब झन् ब्रान्डेड र कम्पिटिसन हुन्छ नि हैन सो एज सी सेड है अब बाबाले पनि धेरै सपोर्ट गर्नु हुँदो रहेछ फ्यामिलीले पनि हैन सो एकदमै
वी फिल कि होइन अब यु हेभ सच अ लभली पेरेन्ट्स होइन डेस्पाइट अफ हार्डसिप होइन तर बट स्टिल आफ्नो छोरीको सपनालाई चाहिँ दे आर इन वर्ड्स अफ त्यो साकार बनाउनुमा दे आर सपोर्टिङ है कति सपोर्टिङ पेरेन्ट्स सो एनिवेज दृश्य अब कार्यक्रमको करिबन अन्ततिर छ होइन हामी सो अब नाउ टेल अस कि सिक्किममा अब धेरै ब्युटी पेजेन्ट अब अहिले त झन् यो विन्टर सिजन त एकदमै पिक हुन्छ नि होइन अन्त हामीले के देख्यौँ भन्दा एज यु मेन्सन्ड अर्लियर इट्स अ काइन्ड अफ बिजनेस थिङ होइन ह्यापनिङ अन्त हामीले यहाँ हेऱ्यौँ होइन हाम्रो बहिनीहरू स्पेसली नानीहरू स्कुल गोइङ किड्सहरू होइन जो चाहिँ क्लास 10 क्लास 12 या फेरि कलेज गोइङहरू अब एउटा पेजेन्टमा कम्पिटिसनमा आएपछि धेरै फिनान्सियली अब च्यालेन्जेसहरू त्यो खर्च त्यस्तै होइन ड्रेस गर्नु पऱ्यो फेरि त्यो रेजिस्ट्रेसन बस्नुको त्यस्तो धेरै रहेछ नि होइन त्यो ब्युटी पेजेन्टमा सो तपाईँले यो जब वेन यु वेयर एमेचर टु दिस थिङ होइन यो फर्स्ट ब्युटी पेजेन्टमा पुग्दाखेरि चाहिँ कस्तो थियो र अहिलेमा चाहिँ कस्तो डिफ्रेन्स पाउनुहुन्छ कि त्यही पहिलाकै सिनेरियो त्यही रिपिट हुँदैछ मलाई इफ यु आस्क मी पर्सनली अल्सो आई बिलिभ देयर आर नो चेन्जेस हुन्छ नि अहिलेसम्म पनि इट हेज बिन अलमोस्ट 3 to 4 years अहिले मैले गरेकोदेखि तर पनि देयर हेभ बिन नो चेन्जेस मैले जुन चाहिँ प्याजेन्ट्सहरूमा गएँ म आई एम भेरी एक्टिभ अन माई सोसियल मिडिया आई किप अन सेयरिङ थिङ्स द्याट ह्यापन इन माई लाइफ विथ पिपल मेरो इन्स्टाग्राममा है त्यो देखेर पनि म भन्छु कि यसरी आई हेभ बिन मिसलिडेड है म आई क्यानट नेम द अर्गनाइजेसन बिकज अब द्याट इज समथिङ त्यो भइहाल्छ कि अनि त्यो भएर पनि मैले आई टेल देम हुन्छ नि यु सुड नट बी मिसलिडेड यस्तो यस्तो भनेर बट आई हेभ सिन पिपल गो थ्रु द सेम प्याजेन्ट अगेन हुन्छ नि एन्ड देन इट मेक्स मी रियली स्याड हुन्छ नि आई हेभ नट बिन एबल टु डु एनिथिङ हुन्छ नि मैले हेल्प गर्न सकेको छैन रहेछ भनेर क्या तर पनि आई थिङ्क इट इज हाई टाइम द्याट इट निड्स टु स्टप बिकज you cannot keep misleading yourself because if you are misleading yourself तिमीले तिमी सँगसँगै तपाईको आउने फ्युचर जेनेरेसनलाई पनि मिसलिड गर्नु हुँदैछ नि त है once you go there when you realize that it is not the right place that you have to be in you have to come here and you have to tell your people this is wrong you should not go here so that you realize and you don't have your future generation doing the mistakes that you've made right and that is what I feel. Last year ko kura hola because one of the renowned organization ho haina mo naam bhandina and that small girl she was from certain त्यो एउटा village area को हैन अलिकति के भन्नु अब त्यो रुरल एरिया को अनि त्यस्तो फाइनान्शियली पनि स्ट्रङ हैन स्ट्रगलिङ अनि उले चाहिँ मलाई शेयर गर्दै थियो क्या लास्टमा चाहिँ अब कसरी चाहिँ इनालाई चाहिँ एक्सप्लोइट गर्दै रहेछ एन्ड आई वाज सो सक्ड अब यस्तो पनि हुन्छ हाम्रो नानीलाई त्यस्तो गर्ने हैन बिकज के हुँदो रहेछ भन्दाखेरि त्यो नानीलाई कस्तो गराएछ अब आई डोन्ट नो अबाउट अरूको हैन अरू अब आफ्नो त्यो अर्गनाइजेसनको आफ्नो फर्मेट होला बट देन त्यो नानीलाई चाहिँ के गराएछ एउटा रिनाउन्ड होटलमा लगेछ समथिङ गाला नाइट समथिङ के भन्नु लागेछ अनि बिचारा नानीहरूलाई चाहिँ के भनेछ एकदम यहाँ ठुल्ठुलो अफिसर्सहरू दे आर कमिङ सो यु निड टु ड्रेस अप है अन्त जसले चाहिँ त्यो गेस्टहरूसँग मजाले फेमिलियर भएर डान्सहरू गर्छ गेस्टलाई खुसी बनाउँछ एन्ड युल गेट एक्स्ट्रा पोइन्टहरू भनेर त्यो किसिमको एक्सप्लोइटहरू भएको रहेछ एन्ड सी वाज क्राइङ है लास्टमा अब यस्तो गर्यो हामीलाई यस्तो गर्यो अनि वी पेड ह्युज अमाउन्ट अनि हामीलाई ट्रेनिङको दौरान अब यस्तो अन्डा र भात दियो हैन त्यो खालके कम्प्रोमाइजहरू धेरै थियो अब हामीलाई त्यस्तो गर्यो भनेर अन्त आई सेड हैन किन आवाज नउठाएको अब अहिले जब त्यो भइसकिसकेर त भनेर त फाइदा छैन बट स्टिल अब उसकोबाट चाहिँ मैले त्यो सुन्दाखेरि चाहिँ आई रियली फेल्ट ब्याड हैन अब हाम्रोले अब यस्तो गर्दैछ भने इमेजिन बाहिरकोले कस्तो गर्छ होला हैन सो हाम्रो नानीहरूलाई सो यो चिजहरू छ म आई जेन्युनली रिक्वेस्ट टु अल द अर्गनाइजर्स है प्लिज डु नट एक्सप्लोइट आवर गर्ल्स स्पेसली मैले गर्ल्सलाई भनिरहेको छु अब यो त एकदमै इन्डाइरेक्टली तपाईँले त अब त्यो अर्को बिजनेसपट्टि लगेको हो नि त होइन समवान अब नानीहरूलाई त्यस्तो एकदम वेल ड्रेसअप भएर आउनु अब त्यो गेस्टलाई इन्टरटेन गर्नु गेस्टलाई खुसी राख्नु द्याट्स डिफ्रेन्ट नि अब त्यो त अर्कैपट्टि तपाईँले हाल्नु र त्यो एकदमै आई फिल द्याट्स इलिगल होइन अब वन्स अब त्यो नानीले त्यो त्यति बेला आवाज उठाएको भए अब
इट कुड ह्याभ बिन होइन केसेसहरू इलिगल हो नि बिकज नानीहरूलाई त्यस्तो गर्नु त होइन सो त्यो किसिमको पनि हुँदो रहेछ अब म त छक्कै परे अब होइन सो त्यही भन्छु जति पनि हाम्रो यङ नानीहरू छ होइन दोज आर इन्टु यो फिल्डमा आउँछु भनेर तपाईँले म पनि अब ब्युटी कम्पिटिसन गर्छु ब्युटी पेजेन्टमा आउँछु भनेर सोच्नु भएको छ नि बी केयरफुल बिकज यहाँ ठुल्ठुलो अर्गनाइजेसन्सहरूले पनि यो किसिमको रेपुटेसनहरू एकदम राम्रो छैन होइन सो जेन्युनली एकदम सोचेर बुझेर तपाईँ त्यहाँ जोइन गर्दै हुनुहुन्छ भने आस्क त्यो पहिला जो त्यो ब्युटी पेजेन्टमा गएको छ उनीहरूलाई सोध्नुहोस् कस्तो हुन्छ के हुन्छ होइन त्यहाँबाट जितिसकेर उहाँहरूले के चाहिँ सपोर्ट गर्छ फर्दर नेसनल लेभलमा जानुको लागि कति हेल्प गर्छ त्यो किसिमलाई सबै सोधखोज गरेर चाहिँ तपाईँहरू पार्टिसिपेट गर्नुहोस् भन्छु बिकज एट द एन्ड अब त्यो सकिसकेर जति नै आवाज उठायौँ के गर्ने होइन सबै कुरा भइ त सकेको हुन्छ सो यो चिजहरू छ सो अर्गनाइजर्सहरूलाई पनि म रिक्वेस्ट छ है प्लिज लेट अस है हाम्रो स्पेसली यहाँको हाम्रो बिचरा इमेजिन त्यो गाउँ बस्तीका नानीहरू है जसलाई अब केही थाहै हुँदैन तर त्यो किसिमले तपाईँहरूले इन्डाइरेक्टली तपाईँहरूले फोर्स गरेर त्योपट्टि जाने त्यो एकदमै अलिकति गलत हो जस्तो मलाई लाग्छ है सो दृश्य अब करिबन अन्ततिर छ होइन सो डु यु फिल कि हाम्रो यहाँको नानीहरूमा हाम्रो यहाँको स्पेसली गर्ल्सहरूमा पोटेन्सियल छ होइन यो मोडलिङ फिल्डमा अब नट ओन्ली लेट अस नट बी होइन कन्फाइन्ड सिक्किममा मात्रै तर नेसनल लेभलमा हेऱ्यो भने बिकज हाम्रो त्यो जुन अब फिजिकल स्ट्रक्चर छ नि होइन अब भेरी ओरिएन्टल होइन वेराज अब इन्डियाको अब सिने हेऱ्यो भने भेरी आर्यन फेजहरू भएको होइन हाइट वाइज पनि धेरै उनीहरूले लिड गरिरहेको हुन्छ नि सो वाट डु यु से अब यो कुरामा चाहिँ के लाग्छ हाम्रोहरू पनि नेसनल लेभलमा गर्नु सक्ला सो मैले यता आएकोदेखि है मैले उता पेजेन्ट जितेर आएकोदेखि आई हेभ ट्रेन्ड so many girls in few of the home pageants of Sikkim, and trust me when I say this, amazing talent. I have fallen in love. कति बेसी पोटेन्शियल छ, कति बेसी पोटेन्शियल छ, तर त्यही हो पुरा बेसी मिसलिड हुनु नै त्यो मेन चिज हो कि तर यति बेसी पोटेन्शियल छ, यति बेसी ट्यालेन्ट छ, उनीहरू त्यो दे जस्ट निड द शेपिङ हुन्छ नि, त्यो एकखेप हामीले उनीहरूलाई पर्फेक्टली शेप गरेपछि एन्ड देन वी लेट देम आउट इन द वर्ल्ड, they'll shine, they'll make us so proud. I know, I have seen that. I have seen little girls, I have seen girls of 13, 14 years old do amazing, हुन्छ नि, यति well spoken, so confident on stage, multi-talented, let me see that, very talented. The only thing that is needed is little bit of outside knowledge on the shaping, and then there you go, you have your Miss India home. Alright, ladies and gentlemen, आज हामीले यहाँको सिक्किमको ब्युटी पेजेन्टलाई लिएर कुराकानी गऱ्यौँ, स्पेसली हामीले चाहिँ अब टिन्सलाई लिएर है, अब त्यो ठुलोको हामीले गरेको छ नि अहिले घरि त अब मिसेसहरूको पनि होइन, दोज आर अब अलरेडी बिहा भइसकेको उहाँहरूको लागि पनि आफ्टर अल होइन सपना इच्छा सबैको हुन्छ. सो यस बिस्तारै बिस्तारै इभन हाम्रो जति पनि म्यारिड वुमेन्सहरू छ उहाँहरूको लागि पनि धेरै अपर्च्युनिटिजहरू आउँदैछ. सपना त कसको हुँदैन होइन, अब बिफोर म्यारिङ समवान उसको पनि त इच्छाहरू हुन्छ होइन ब्युटी इन्डस्ट्रीमा या फेरि कम्पिटिसनमा भाग लिने. सो त्यो चिजहरूलाई हेरेर अहिले घरि म्यारिड वुमेन्सहरूको लागि पनि धेरै यस्तो प्लेटफर्म अपर्च्युनिटिजहरू पनि आइरहेको छ. फेरि पनि त्यही भन्छु तर एकदम जेन्युनली तपाईँहरू हेर्नुहोस् है. सो डु नट गेट एक्सप्लोइटेड, म चाहिँ त्यही भन्छु. सो हामी अन्तमा छौँ, अन्त भन्दामा अब अन्तमै छौँ है. सो लास्टली एनी मेसेज वुड यु लाइक टु सेयर? I would really like to request my young people who are watching this, like myself, please go to the right pageant. I know how beautiful it is to follow your passion. I myself follow my passion. You should always pick the right platform, and you should always put your best foot forward. And like my यो अन्त तपाईहरु बाहिर जानुहुन्छ है, तपाईले बाहिर गएर तपाईले सर्टेन प्याजेन्ट जित्नुहुन्छ है, त्यहाँ तपाईहरु आउनु भएर पनि यता आउनु भएर I would like to request everybody जसले सक्नुहुन्छ to do something for our young kids who are aspiring to become like one of you है. अनि please do not let the glitz and glamour
exploit you into something else. Just be yourself, do not forget your essence. And I would also like to repeat one thing that my mentor told me, if your head deserves the crown, your feet deserves the ground. So you should always walk by that mantra, and do not forget that एउटा certain beauty standard मा तपाईहरु नबस्नुहोस् है. You should always fly as you are. And I would I like to end this by saying thank you so much to Sikkim for loving me so much. है मैले यति धेरै सपोर्ट पाएको छु अहिलेसम्म नै. It has been more than 3 to 4 years मैले जितेको है, तर अहिलेसम्म पनि people love me for what I have done, and I am eternally grateful है. अनि with time passing by, I hope that I make you more prouder. Thank you so much. Alright, ladies and gentlemen, with this है आजको मेरो गेस्ट फेरि पनि बताइदिन्छु तपाईहरुलाई. मेरो गेस्ट हुनुहुन्थ्यो मिस टिन इन्डिया विनर 2019 को हाम्रो दृश्य छेत्री. सो अहिले उहाँ 18 इयर्समा है स्टिल भेरी नलेजेबल भन्छु. अब ब्युटी अहिलेको जुन पेजेन्टको एट द भेरी यङ एज उहाँकोमा धेरै नलेजहरू छ होइन, धेरै ट्रेनिङ्सहरू पनि गरिसक्नु भएको छ. सो सी इज रिसोर्स पर्सन भन्दा पनि हुन्छ यो ब्युटी पेजेन्टलाई लिएर. सो आज हामीले धेरै थोर यहाँ सिक्किमको सिनलाई लिएर कुराकानी गऱ्यौँ. सो यस, विथ दिस हामी यो सेसनलाई यहाँनिर वाइन्ड अप गर्छौँ. सो डेफिनेटली नेक्स्ट एपिसोडमा अझ इन्ट्रेस्टिङ टपिकहरू लिएर आउने बाचा गर्दै तबसम्मलाई थ्याङ्क यू भेरी मच फर वाचिङ अस. थ्याङ्क यू.